अरे यार, अनि बेसी किन नफाल्नु पर्ने हो कि स्मोक स्मोक यार? अहिले मान्छे छ, किन स्मोक फाल्नु मुला? कसरी फाल्नु? कभर दिने मान्छे छैन यार। बेकालो रङ न कलतिर के घन्टा जस्तो खेल्ला तिम्रो? फेरि कसले के गर्थ्यो, कसले के गरेछ? एक्लैले पुसाने छ, कसले जोन बाहिर पुसाने रहेछ? कता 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 छोटी कता कता भित्र साग भित्र म छु खेल्छ तिमी अनि दिसो चाहिँ मलाई एकजना छ भने थाहा छ किन किल हङ्ग्री हुनु मजाले खेल न पुरै जोन बाहिर म यस्तो कुरा बुद्धि ला जोन बाहिर किन जानु पर्छ तलाई आयो भने पछाडि ब्याकअप गर्न सिद्धै यार माथि दिन जानु पर्छ अरे लेफ्ट साइड बाट माथि चढ लेफ्ट साइड बाट लेफ्ट साइड मा जानु पर्छ मलाई लाग्नै छ त बक्कु किन गाडी छ न आउ छिरो आउ त बॉय बॉय बुझ गरे हामी पुरै ले अहिले अहिले जानु पर्छ अहिले जानु पर्छ हामी बॉय बॉय स्टिक स्टिक गर्नु पर्छ म फाल्दै अगाडि म फाल अगाडि स्मोक फाल दिया अहिले पछाडि नहेर स्मोक फाल दिया अनमिस अल तल होइ अनमिस तल होल अनमिस अरे यार अनमिस किन नफाल्नु पर्ने हो कि स्मोक स्मोक यार अहिले मान्छे छ किन स्मोक फाल्नु मुला कसरी फाल्नु कभर दिने मान्छे छैन यार बेकालो रङ न कलतिर के घन्टा जस्तो खेल्ला तिम्रो फेरि कसले के गर्थ्यो कसले के गरेछ एक्लैले पुसाने छ कसले जोन बाहिर पुसाने रहेछ गु जस्तो छ भने तिमीहरू घन्टा जस्तो पुस्न हाल्छ एक्लै एक्लै त्यो त्यो अन्डर त्यो पुस्की हानेको त्यो एक्लै एक्लै थाहा छ एकजना छ भने लकडिन छ भने कि हिरो बन्न गएको तिमी शाहरुख खान बन्न गएको त्यहाँ एक्लै पुसाने छ मुला त्यो न नाना थरीको कल नदियो नि अगाडि मान्छे छ थाहा छ होइन फुटप्रिन्ट आइरहेछ गनसट आइरहेछ अरे स्निक इन गर्ने भन्छ झन् स्मोक फाल्न भनिरहेछ फेरि कस्तो घन्टा जस्तो कल नदियो न मुला तिमीहरू स्निक इन गर्नुपर्छ भने झन् स्मोक फाल्दै कि घन्टामा म यहाँ छु भने देखाउँ तिमीहरूलाई बढी बढी बुद्धि लाउन खोज्छ यिनीहरू केटाहरू
कहाँ गयो अर्को फेरि त्यो तिम्रो हावाको कल नदियो न मुला अगाडि मान्छे चाहिँ थाहा छ हिलमा मान्छे चाहिँ हिल्दै हान्दछ मुला तिनीहरू गाउँछट आइरहेछ मजाले स्निकिङ गरेर हान्न मिल्थ्यो नि त्यहाँ एकुन्टा गरेर आइरहेको थियो कि तिनीहरू स्मोक फाल स्मोक फाल स्मोक फाल म मान्छे अगाडि छ मुला के गर म के गरौँ मुला गु जस्तो कल नदियो न एक्लै एक्लै हिरो बन्न जाऊ तिमीहरू फेरि एक्लै एक्लै गर्छ एक्लै एक्लै मरेछ फेरि कवाद ठाउँ छैन कसैलाई मान्छेले होल्ड होल्ड भनेछ अन्टमा एक्लै गएर मार्न खोजिरहेको छ फेरि खै सिनर्जी मुला तिमीहरूको हेलो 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 त कस्तो मान्छे आयो भन्छ किन पुछ त किन अगाडि बढिस् कि कसैको रेन्जमै छैन थाहा छ त जोन जोन बाहिर अब जो अब एक्लै भए पनि नभए नि जोनभित्र बसेर हान जोन क्लोजिङ भइरहेको छ थाहा छ तर होइन तँलाई कभर दिनु मान्छे टन्नै छ कि एक्लै किन खेल्छ कि त जहिले पनि ओभर एक्सटेन्ड हुन्छ नि त एक्लै खेल्ने त कुरै छैन हामी तिनजना यस्तो मजाले त्यो पुरै कभर गरेर बसिरहेको थियो तर सबैलाई कभर दिनु मान्छे तँलाई तँ एक्लै गएर आफै गएर मरिस् कि त्यहाँ अलि त नमरेको भयो त्यहाँ माथि गएर हामीले यस्तो मजाले तिनीहरूलाई मार्न मिल्थ्यो को थियो आरुनो एक्लै गएर मन लाग्छ तपाईँ अस्ति पनि त्यही भयो नि अहिले फेरि मिस्टेक गरेर जस्तोले मान्छे आयो भने पछाडि आइदियो कभर दिनु टन्नै छ मान्छे आयो भने चाहिँ हामीले त्यहाँ ती सबै त हेरेर आएको थियो नि उसलाई त्यहाँ जानुपर्ने जरुरत थियो नि उसलाई एक्लै भयो भने एक्लै भयो नि दुईजना भयो नि तिनजना भयो नि ब्याकअप त गर्नु पऱ्यो नि सानो सानो मिस्टेक नगर केटाहरू म सानो सानो मिस्टेक झन् रिस उठ्छ मलाई यस्तो यस्तो कुराहरू अन्टलको त्यो अगाडि गएर एक्लै पुछान्ने त एक्लै जाने हावा तालको कल दिने स्निकिङ स्निकिङ गरेर भनिरहेको छु मुलाखेरि केटाहरू स्मोक फाल स्मोक फाल स्निकिङमा म त छान भन्ने केटाहरू म भनिदिन्छु त्यहाँ त्यहाँ स्मोक त्यो स्मोक हाने पनि तिनीहरूले हाम्रो नेट फाल्थेन त बुद्धि छन् तिनीहरूको हामी त्यहाँ सुतेर एकछिन एउटा नखानेर अझै तलबाट जानु मिल्थ्यो कि हामी यस्तो मजा जानु मिल्थ्यो त्यहाँ स्मोक फाल स्मोक फाल त्यहाँ एउटा मात्र आइरहेको थियो कि सबै एकुन्टा गरेर आइरहेको थियो तिनीहरू अनि बेसी मलाई कभर दिएको भए ठ्याक्कै लेफ्टबाट जाने यस्तो मजाले भ्याउँथ्यो नि त्यही भयो म थाहा छ कि म थाहा छ तिम्रो हातमा स्मोक छ भनेर तिमीले हामी टुबी वान यहाँ थ्रु आउट जो जो मरेछ नि त्यो एक्लै गएर मरिरहेको छ क्या कसैले कभरै दिएछ नि त्यहाँ म एक्लै मरेँ अरेन्ज एक्लै मऱ्यो अन्टप एक्लै मऱ्यो कलै छैन कसैको एक्लै हान्न गइरहेछ मुला एक्लै मै गरेर हान्न गइरहेछ मुला जबकि मलाई एक्लै एक्लै सक्ने भनेको यहाँ इन्सेप्सन मात्रै हो तिमीहरू अन्टप र तँ गरेर के गर्नु खोज्छ त्यहाँ तिमीहरू फ्रन्ट फ्र्यागर हँदै हिँड्नौ भने आफ्नो रोल अनुसार खेल्दैन तिमीहरू के भन्ने अब यस्तो सिम्पल सिम्पल मिस्टेक गर्छ अरू सब ठिक छ केटा यहीँ सिम्पल सिम्पल सिनर्जी बढाउ कि सिनर्जी बढाउ केही चाहिएको छ रोटेसन सोटेसन सब अक्खा गइरहेछ यहीँ सानो सानो कुरा मिल कल पनि राम्रो भइरहेछ अहिले त्यस यहीँ ओभर एक्सटेन्ड नगरेको त्यति हो एक्लै हिरो बन्न शाहरुख खान बन्न खोजेर तिमीहरू त्यहाँ इन्सेप्सनले मलाई कभर दिएको भयो त्यो ढुक्कै ढल्थ्यो नि एउटा एक्लै आइरहेको थियो कि एक्लै आइरहेको थियो त्यो अनि हामी लेफ्टबाट पुसार्न मिल्थ्यो क्या त्यहाँ एक्लै आयो भने पुरै त्यो रिजलाई नै कभर गर्न मिल्थ्यो कि कति खेल्थ्यो भर्खर ब्रो वान म वान बी वान खेल्ने मान्छे होइन क्या यार म भनिरहेको छु म वान बी वान भने त कोही पनि फ्रन्ट फ्र्यागर वान बी वान खेल्न सक्ने भने क्या इन्सेप्सनले मात्रै हो क्या म भनिरहेको छु त्यो इन्सेप्सनले मलाई त्यहाँ कभर दिएको भयो त्यो ढलिहाल्थ्यो नि बे सस्तो स्काउट म आइम नट स्काउट यार
वान बी वान इम्प्रुभ भने के गाई यस्तो हो क्या एडभान्टेजमा थियौँ नि त हामी 2v1 हान्न सक्थ्यौँ नि त 2v1 हान्न सक्दा सक्दा होइन सबै अनि कि सबै सिचुएसनमा हेर 2v1 हान्न सक्दा सक्दा हामीले 1v1 किन हान्नु भन्ने कुरा हो क्या अनि बलभन्दा बुद्धि ठुलो हो कि यहाँ यहाँको कुरा होइन मसँग मेरो एउटा सपोर्ट साइडमा छ होइन एकजना मात्रै आइरहेको छ होइन म 1v1 तिनीहरूले भन्छ स्मोक फाल मान्छे अगाडि आइरहेको छ क्या अब म त अफकोर्स म त एनिमीलाई फोकस गर्नु पऱ्यो मेरो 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 मैले भन्न चाहन्छु आइएम सेट एट म सिकिरहेको छु त्यो 1v1 चाहिँ तर मेरो गल्ती पनि छ आई नो मेरो गल्ती पनि छ तर म त्यो 1v1 खेल्ने नहुने हो क्या त्यहाँ खेल्ने पर्थेन क्या मलाई अनिमेसले कभर दियो त्यो हातमा स्मोक छ क्या अनिमेसको त्यो भन्न खोजेको क्या मैले अन्टो पनि त्यसरी मऱ्यो 1v1 खेल्नु म हिरो भएर मऱ्यो एक्लै जब कि थाहा छ त्यसलाई एकजनामा चाहिँ आफै कल दिन्छु एकजनामा चाहिँ स्याकमा एकजनामा चाहिँ आइसोलेट छ क्या त्यो जो स्याकमा त्यो कतै जानै मिल्दैन क्या होइन एकजनामा छ अनि त्यो ओपनमा गएर उस गरेछ भने चाहिँ अब पछाडिबाट कल आइरहेछ क्या अरेन्जको एकछिन बस आउँछ हिल गरेछ आइरहेछ क्या म नै आइरहेको छु म नै एकछिन रुख म नै आइरहेको छु त्यहाँ माथिदेखि लास्टमा इजी किल एउटा किल त्यो अन्टप त्यसरी मऱ्यो त्यो अनि अरेन्ज जोन बाहिर गएर एक्लै ओभर स्टेन्ड भएर पछाडि आइज पछाडि भन्दा एक्लै जोन बाहिर गएर पछाडि आएको भयो होइन त्यो नखाएको भयो भने हामी त्यसलाई ढुक्कै मार्थ्यो क्या त्यो उसलाई नि जोन बाहिर इभेन्चुली माऱ्यो नि त लास्टमा नि होइन त्यहाँ अरेन्जको गल्ती भयो अब त्यहाँ म गएँ मैले हगेँ नराम्रो हगेँ तर म सुरुमा त क्लोज रेन्ज प्लेयरै होइन त्यही माथि मलाई सपोर्ट आएको भए त्यहाँ के हुँदै हुन्थेन त्यहाँ इजी वाइप थियो क्या इजी वाइप थियो त्यो